यसमा दुई मत छैन पहाडको जनता दुई मतमा छैन जीटीए को पक्षमा पनि छैन पहाड अनि यो भन्न भन्दै उहाँहरूले जुन चाहिँ सेन्ट्रल गभर्नमेन्टले जुन चाहिँ उहाँहरूलाई हामीले नै सघाएको थियो स्वयं हामी त्यति बेला अन्य पार्टीमा थियौँ त्यो पन्ध्र सालको लागि हामीले बिजेपीलाई सघाएकै हो पहाडको सम्बन्धन के हुन्छ भनेर अनि ठुलो आशा पनि थियो हिजो गृहमन्त्री आउँदाखेरि दार्जिलिङ सम्पूर्ण पहाड तेराई डुवर्स हामी उडिरहेको थियौँ उहाँको बयानबाट हामीलाई के एउटा सल्युसन आउँछ कि भनेर तर अब एउटा जिटिए एउटा गोर्खाहरूको लागि सधैँभरिको लागि यो पर्मनेन्ट सल्युसन होइन भनेर त्यो त हामी सबैलाई थाहा छ तर सरकार बङ्गाल सरकारले जिटिए इलेक्सन गर्नु अगाडि सेन्ट्रल गभर्मेन्टले चाहिँ अब पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ भित्राएर यसको इलेक्सन पनि त गर्नु पर्यो अब हेर्नुहोस् पाँच साल भइसक्यो जिटिएमा इलेक्सन भएको छैन लालकुटीमा होइन अनि यहाँको दैनिक हाम्रो डे टु डे हाम्रो जनताको यहाँ पीर मार्ग दिनादिन बढ्दै जाँदैछ ग्रामीण क्षेत्रमा पञ्चायत सिस्टम लागेको छैन जिटिएमा पनि जुन चाहिँ प्रकारको यो पाँच सालकोमा जुन चाहिँ प्रकारको नन इलेक्टेड मान्छेहरूले यहाँ धेरै काम बिगारेको छ सो हामी पनि जिटिएको पक्षमा छैनौँ जनता पनि जिटिएको पक्षमा छैनौँ तर आजको दिनमा के न के त उहाँहरूलाई त्यो सुविधा पुर्याउने त एउटा के इन्स्टिट्युसन हुनु पऱ्यो नि त सो जिटिए होइन अरे लु ठिकै छ सबैले मानिलियो अरे तर जिटिए इलेक्सनको अगाडि चाहिँ यो पर्मनेन्ट पोलिटिकल सल्युसन जे उहाँहरूले सोचेको थियो त्यसमा के अनाउन्समेन्ट हुन्छ भनेर हामी कुरिरहेको थियौँ नि त तर भन्नुमा चाहिँ हामी सबै के भयो भन्दाखेरि डिसपोइन्टेड भयो जनता सँगसँगै उहाँको गठबन्धनहरू पनि उहाँहरूले जे सुकै भन्नुहोस् तर डिसपोइन्टेड भयो होला त्यस कारण मेरो भन्नु छ होइन जिटिए होइन ठिकै छ त्यसको अगाडि चाहिँ इलेक्सनको जिटिए इलेक्सन अनाउन्स हुनु आँटेको छ भन्ने कुरा छ त्यसको अगाडि चाहिँ सरकारले साँच्ची नै हामीलाई माया गर्छ भने सरकारले साँच्ची नै गोर्खा जातिलाई माया गर्छ भने जिटिए इलेक्सनको अगाडि चाहिँ पर्मनेन्ट सल्युसन चाहिँ गरिदियोस् न अब एउटा वार्ता गऱ्यो झन्डै आठ महिना एक साल हुनु लागिसकेको छ अर्को वार्ताले लोएको जस्तो मलाई हृदयमा चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ लाग्छ अनि हाम्रो पार्टीलाई पनि लाग्छ हेर्नुहोस् त्यसमा उत्तर बङ्गाल नर्थ बेङ्गल जुन चाहिँ छुटाउने कुरा अहिलेदेखि भएको होइन होइन हामी पहिला जिएनएलएफमा हुँदाखेरि पनि यो बात मारेको थियो बिजेपी वेस्ट बेङ्गलमा असक्षम भयो भने एक्काइसको इलेक्सनमा त्यो गऱ्यो भने चाहिँ नर्थ बेङ्गल चाहिँ टुक्राउने एउटा बिजेपीले टुक्राउने कुरा त्यो समय पनि भएको इलेक्सनको अगाडि नै होइन अनि अब नर्थ बेङ्गल टुक्रायो भने हेर्नुहोस् गोर्खाहरूको अनि यो क्षेत्रको दार्जिलिङ पहाड डुवर्स तराईको क्षेत्रको चाहिँ हाम्रो जातिको लागि चाहिँ यसमा चाहिँ के लाभ छ आजसम्म कलकत्ताको अन्डरमा छौँ हामी होइन अब त्यसको पछि यो नर्थ बेङ्गलको हेर्नुहोस् मेजोरिटी भनेको नर्थ बेङ्गल भनेको आठवटा एमपी छ हेर्नुहोस् है क्लियर हाम्रो आधी एमपी छ हाम्रो पोलिटिकल करेन्सी हेर्नु हो भने हाम्रो आधी एमपीमा उनीहरूको आठवटा एमपी होइन सो हाम्रो फेरि उनीहरूकै अन्डरमा त हुनु हो अब त्यति बेला के हुन्छ होइन अनि उहाँहरूले साँच्ची नै नर्थ बेङ्गल टुक्राउने सोचेको छ भने दार्जिलिङको चाहिँ के चाहिँ सोचिदिएको छ के स्पेसल स्टेटस सोचेको छ हाम्रो यहाँ जमिन भूभाग यो हाम्रो जातिप्रति एउटा प्रोटेक्सन के सोचिदिएको छ अब त्यो पनि त भन्दैन अनि आजको दिनमा उनीहरूले नर्थ बेङ्गल टुक्राउनु अनि बिजेपीको जुन चाहिँ भोट ब्याङ्क चाहिँ एउटा प्रोटेक्ट गर्नेमा मात्रै लागेर टिएमसी र बिजेपीको यहाँ दुई गोरुहरूको झगडामा हामी मुचाइ हुँदैछ अनि यो जनताले बुझ्नुपर्छ तर हामी यहाँ दार्जिलिङ क्षेत्रमा चाहिँ त्यो ज्यादा क्या टिएमसी पक्ष कतिजना बिजेपी पक्षमा अनि हाम्रै आफ्नो खुट्टामा चाहिँ नउभिनु सक्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई भोलिको दिनमा नर्थ बेङ्गलै होस् न लाभ के छ एउटै लाभ हो कलकत्ता जानु पर्दैन यतापट्टि अब अनि एउटा कुरा म
हृदयमा यो अब अन्य हाम्रो पार्टी यो मेरो व्यक्तिगत उद्यो हो. नर्थ बेङ्गल पनि टुक्रायो भने दार्जिलिङलाई चाहिँ क्यापिटल बनाउनु सक्छ. बिजेपीले नर्थ बेङ्गल टुक्रायो भने गोर्खा जातिलाई जुन चाहिँ प्रकारको माया भनेर अनाउन्स गर्नु सक्छ कि दार्जिलिङलाई भोलिको दिनमा यो नयाँ स्टेटमा ल्याउनु सक्छ उहाँहरूको हृदयमा त्यो माया छ भने. अर्को कुरा म भन्छु होइन, थ्री टायर पञ्चायत सिस्टम बिजेपीलाई पनि भन्न चाहन्छु, स्टेट गभर्मेन्ट थ्री टायर सिस्टम नहुनु खण्डमा टु टायरको लागि त प्रविधान छ. यो टु टायर पञ्चायत सिस्टम चाहिँ छिटोभन्दा छिटो होइन यो लागू हुनुपर्छ, किनभने हाम्रो ग्रामीण क्षेत्रमा हाम्रो जातीय जुन चाहिँ जाति ग्रामीण क्षेत्र पञ्चायत बस्ती कमानमा बस्छ एकदमै शोचनीय भएको छ होइन. यसको लागि चाहिँ छिटोभन्दा छिटो वान टायर हुन्छ, टु टायर हुन्छ, टु टायरसम्म त हुन्छ भनेर उत्यो छ, त्यसमा कन्स्टिट्युसनल अमेन्डमेन्ट च्याहँदैन. सो यो दुईवटा चिज चाहिँ हाम्रो लागि चाहिँ अहिलेको लागि चाहिँ एकदमै शोचनीय भइरहेछ. म बिन्ती गर्छु होइन, अनि यो जुन चाहिँ यो ठुलो मुद्दा छ होइन बिजेपी वर्सेस टिएमसी, यो सोचाइमा चाहिँ हाम्रो मान्छेहरू चाहिँ बिलायन हुनु हुँदैन भन्ने हाम्रो हाम्रो पार्टीको माग छ. किनभने नर्थ बेङ्गल टुक्रोस् हामीलाई के लाभ छ त्यसमा, यो सोच्ने अवस्था हाम्रो एकदमै गम्भीर प्रकारले सोच्नुपर्छ. हुन्छ, धन्यवाद.